सो गाइस फर्स्ट अफ अल के भन्न चाहन्छु भने सबैजनालाई थ्याङ्क यू सो मच जो कि मेरो कभर सङलाई धेरै मन परिदिनु भयो अनि फिडब्याक पनि राम्रो दिनुभयो। सो गाइस यस्तो प्रकारले हैन नेक्स्ट टाइम पनि म फेरि राम्रो सङ लिएर आउनेछु। स्टे ट्युन हैन इफ यु एन्जॉय बस प्लिज सब्सक्राइब माई च्यानल हैन वङदी ब्लग। सो गाइस देन लेट्स गेट स्टार्टेड। पानी यस्तो हुन्छ So hey guys and welcome back to another video in Wongdi vlog from Oman. So guys कस्तो छ सबैजना, I hope सबैजना सन्चो होला। गाइस ओमान मा त यस्तो डरलाग्दो वेदर भएछ, कालै भइरहेछ। यस्तो भइरहेछ वेदर चाहिँ, पानी परेको छ। अब डुबाउ हुने चान्सेस छ यहाँ ओमान चाहिँ। पुरा फ्लड आएको छ, जग्गा फ्लडहरू आएर हैन कस्तो भइरहेको छ हेर्नुस् त। किनकि यो मेरो घरको फ्ल्याटको फ्लोरमा माथि उठेको छ सबैलाई हो। हेर्नुहोस् त होइन पुरै कालै भइरहेछ किनकि 3 दिन पानी देखाइरहेको छ। पानी देखाइरहेको छ आजसम्म तपाईँको 2 दिन भयो हो। यस्तो रहेछ। यो साइड चाहिँ पुरा बिच छ, यता पुरा पानी आउँदैछ, यतै आउँदैछ पानीहरू हेर्नुहोस्। किनकि यता सर्दैछ हो। पानी चाहिँ पुरा खतरै पर्छ आज। पानी चाहिँ धमासान भइरहेछ। रोडहरू यस्तो भइरहेछ अहिले ओमानको स्थिति चाहिँ यस्तो छ अहिले घरि। किनकि गाइस अहिले किनकि मेरो ड्युटी सिटी सेन्टर थियो अनि सिटी सेन्टरबाट आउँदाखेरि चाहिँ पुरा घुमाएर ल्यायो मलाई हो। पुरै घुमाएर ल्याएको गाडीले पनि, अनि गाडीमा पनि निकै टाइम लाग्यो हो। त्यही भएर पानी परेको कारणले ओमानमा चाहिँ अलिकति ज्यादा पानी हुन्छ, फ्लड आइहाल्छ हो। त्यही भएर किनकि यता बग्ने चान्सेस हुँदैन। यता चाहिँ के पुलिसहरू पुरा तैनात बस्छ क्या, पुलिसहरू पुरा तैनात बस्छ किनकि फ्लडहरू आइरहेको हुन्छ। गाडीहरू पुरा चेक गराउँछ होइन, अन्त बाटोमा के कस्तो छ त्यसको लागि चाहिँ पुरा हिँड्छ क्या पुलिसहरू। त्यसको लागि चाहिँ एकदम हेल्पिङमा चाहिँ सबसे मलाई चाहिँ बेस्ट लाग्यो ओमान पुलिस चाहिँ क्या। एन्ड गुड आफ्टरनुन टु एभ्री वान, वेलकम छ सबैजनालाई मेरो ब्लगमा फ्रम ओमान। माई नेम इज वङदी अल द वे फ्रम मेरिक दार्जिलिङ। सो गाइस अहिले चाहिँ म ओमानमा छु अनि आज चाहिँ मेरो छुट्टी थियो। तपाईँहरूलाई पनि यसो छुट्टीमा चाहिँ म छु भनेर सोचिरहेको थिएँ, त्यही भएर चाहिँ म आइरहेको छु तपाईँहरूलाई देखाउनु। किनकि यहाँको वेदर एकदम खराब भइरहेको छ ओमानको, तपाईँहरूलाई पनि अपडेट दिनु भनेर आएको। अहिले ओमानमा पुरा हावा चलिरहेको छ, सायद पानी पर्छ होला। ब्यागमा हेर्नु पुरा कालो भइरहेको छ होइन, अनि त्यही भएर चाहिँ पानी पर्नु सक्छ। त्यही भएर म चाहिँ यसो हेर्नु गएको, मेरो अलिक सामान पनि किन्नु थियो। मेरो आज छुट्टी पनि थियो होइन, तपाईँलाई पनि केही देखाउँ भनेर चाहिँ यसो घरबाट निस्केको। आई होप तपाईँहरूलाई मनपर्छ होला मेरो ब्लग। यस ब्लगलाई सबैजनालाई मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, वङदी ब्लगलाई है। लुक एट दिस भ्यू गाइस, कालो बादल, पानी चाहिँ पर्नै आँटेको छ। यस्तो लाग्दो देखिरहेको छ कि हेर्नु त, बाफरे कस्तो मजाले देखेको छ। माथि कालो मुनि सेतो, वाह दामी देखिरहेको छ। यो जग्गाहरू पनि हिजो पुरै डुबो भएर चाहिँ यहाँनिर पुरा पानी जमिरहेको थियो क्या। यो जग्गाहरू पुरा पानी थियो हिजो चाहिँ यहाँनिर चाहिँ, पुरा यस्तो गरेको छ यहाँनिर। हिजो चाहिँ पुरै पानी जमेको थियो, पानी परेको कारणले गर्दा चाहिँ। किनकि यहाँ चाहिँ अलिअलि पानी पऱ्यो भने डुबो भइहाल्छ, पुरा फ्लड आइहाल्छ यहाँनिर चाहिँ। यस्तो भएर यहाँनिर चाहिँ हालत ओमानको चाहिँ यस्तो भएर अहिले गाइस, हालत यस्तो भएर यता फेरि। सो गाइस यहाँ माथिको देख्दैछ नि अल्गो, यो चाहिँ तपाईँको छतमा जब ढला हुन्छ नि त्यो पाइपबाट चाहिँ डल्लै सिमेन्टहरू माथि जान्छ क्या। सिमेन्टहरू मुसेकोहरू होइन, त्यो चाहिँ छतमा पुऱ्याउँछ। दामी छ किनकि ठुल्ठुलो बिल्डिङमा यही युज गर्छ क्या। दामी चाहिँ वेदर चाहिँ एकदम दामी भइरहेको छ। किनकि आज मेरो छुट्टी पनि हो, त्यही भएर चाहिँ म घुम्नु पनि आएको है। धेरै भएको त्यसरी नहिँडेको एक्लै पनि होइन, शान्ति लाइक फिल राम्रो फिल पनि आउँछ कि एक्लै हिँड्नु शान्ति लाग्छ होइन। यो चाहिँ म एक्लै आएको। सो हेर्नुहोस्, सो के गरौँ कस्तो गरौँ के गरौँ। ओके गाइज लेट्स गो टु बिच जाउँ ल। बिचमा गएर हेरौँ बिचको पानी चाहिँ समुद्र चाहिँ कस्तो चाहिँ भएको रहेछ, त्यो हेरौँ। कतिको चाहिँ बढेको छ त्यही हेरौँ ल गाइज। सो गाइज अनि यस्तो हेरौँ तपाईँ, म त्यहाँ बिच लानेछु। समुद्र एकदम अर्बेन्सी दिएको छ तपाईँलाई है त। वेट, सो गाइज अहिले चाहिँ म बेच आइपुग्न आँटेको छु होइन। यहाँ इन्डियनहरू चाहिँ त्यहाँ जाँदैछ होइन। एजुकेन्सी गोब्रो साइड चाहिँ हेर्नुहोस्, म बसेको जग्गा चाहिँ यस्तो भएर चाहिँ पुरै कालो भएर चाहिँ। यता चाहिँ समुद्र साइड फेरि उज्यालो भइरहेको छ।
यो पर हेर्नु उता झन् घाम लागिरहेको छ सनसेट हुन थियो त्यति बेला हैन यता फेरि कालो धेरै धेरै महिना बाद आयो यो जग्गा त्यसैले चाहिँ पानीको छिटा आउनु थाल्यो भिज्छु होला म त भिज्छु होला जस्तो लागिसक्यो गाइस किनकि पानी छिटा आउँदैछ सो गरी यहाँ मजाको नि लेक पनि छ हेर्नुहोस् मजाको छ यो चाहिँ तपाईँको समुद्रबाट अरू न कसै यहाँ पानी भएको यो चाहिँ पानी जमिरहन्छ हेर्नु सक्दैन पनि होइन मिरिकको लेक जस्तो छ यहाँनिर कस्तो लागिरहेको थियो कि समुद्रको पानी पनि पुरा बढिरहेको जस्तो लाग्दैछ किनकि 2 दिन पानी पऱ्यो होइन त्यही कारणले गर्दा पनि आई थिङ्क सो पानी चाहिँ बढेको छ होला जस्तो लाग्दैछ So guys, look at this view. यो चाहिँ तपाईँको गोब्रा बिच पानी त्यस्तो बढेको रहेनछ गाइस गाइस पानी चाहिँ त्यस्तो बढेको रहेनछ त्यहाँबाट चाहिँ टेकअप गरिरहेछ फ्लाइटले कहाँ लेख्दैछ अरे टक्क टेकअप गरेछ यो चाहिँ तपाईँको गोब्रा बिच अनि बिचमा आइल्यान्ड छ यहाँनिर हेर्नुहोस् कस्तो ढुङ्गा छ त्यो बिचमा समुद्रको बिचमा चाहिँ पानी चाहिँ त्यस्तो बढेको रहेनछ म त पुरा पानीहरू पुरा बढेको छ होला जस्तो लागिरहेको त्यो त बढेको रहेनछ पानीहरू बेलुका चाहिँ तर यहाँसम्म हुँदैछ पानी यहाँसम्म आएको रहेछ पानी चाहिँ पुरै यो मैला यहाँ आइरहेको छ त्यसपछि आएको छैन आकाश कस्तो भइरहेको छ दामी भइरहेको छ जन्नत फिल गर्छ जन्नत मजा आइदियो कस्तो मजाको भइरहेको छ न पछि हेर्नुहोस् पछि वाउ अहिले यहाँ के भयो भने नि यहाँ पछिको नानीले चाहिँ ड्रोन उडाउँदै थियो क्या ड्रोन चाहिँ समुद्रभित्र पस्यो यहाँनिर अब छैन सक्यो खलास सक्यो त्यो ड्रोन सो गाइस तपाईँहरूले कस्तो मन पर्दैछ होला मेरो ब्लग होइन इफ मन परेमा तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिन्छ नभुलिनुहोस् होला वाङदी ब्लगलाई है please don't forget to subscribe to my YouTube channel Wangdi Vlog. So अब जस के चाहिँ हात रहेछ किनकि आज छैन किनकि पानी परिरहेको छ लाइक पुन आँटेको छ त्यही भएर चाहिँ जस के हुँदैन अहिले घरि होइन पुरा बन्द गरेको रहेछ अब चाहिँ यिनीहरूले घर लागेछ सो गाइस अब चाहिँ थोडा पानी पनि कम्ती आउनु थाल्यो हो अब चाहिँ म घरतिर फर्किन्छु इफ तपाईँलाई मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला युट्युब च्यानललाई है सब्सक्राइब गरिदिनुहोस् होला वाङदी भ्लगलाई लगाइदिनुहोस् होला अनि सपोर्ट गरिदिनुहोस् होला So you guys, then meet you next video. Till then, bye bye. Take care. So guys, पानी स्टार्ट भयो म चाहिँ घर फर्केँ है अहिले हेरेको भयो हेलिकप्टर यिनीहरू चाहिँ लाइक द मिलिट्री हो यो तपाईँको हेलिकप्टर होइन यो चाहिँ तपाईँको इन्भेस्टिगेसनको लागि हिँडेको किनकि पुरा फ्लडहरू छ ओमानमा होइन त्यही कारणले गर्दा पनि कुन चाहिँ जग्गा कस्तो छ के छ त्यो हेर्नुको लागि पनि यिनीहरू यसरी उडी हिँड्छ है लाइक हेलिकप्टरमा लास्ट टाइम लाइक लकडाउनको टाइममा पनि यस्तै थियो तर यहाँको पुलिसहरू यहाँको गभर्मेन्ट चाहिँ एकदम राम्रो छ ओमानको गभर्मेन्ट होइन न त केटीहरूलाई प्रब्लम हुन्छ त्यस्तो केही छैन क्या एकदम राम्रो छ ओमान चाहिँ पिस छ सो इफ यु आर प्लानिङ टु कम ओमान सो यु क्यान कम है तर आउनुभन्दा पहिला चाहिँ लाइक काम गर्नु आउनुहुँदैछ भने घुम्नुको लागि ठिकै छ बट अब काम गर्नु चाहिँ आउनुहुँदैछ भने चाहिँ पहिला चाहिँ बुझ्नुहोस् कम्पनी के कस्तो हो भनेर कम्पनी कहाँ छ स्टोर कहाँ छ कस्तो टाइपको छ त्यो सब बुझ्नु जरुरी छ है किनकि कति मान्छेहरू उता नबुझी सके यता आउँछ अन्त यता कम्पनी राम्रो हुँदैन अन्त त्यही सेलेरीमा कम्ती सेलेरीमा काम गरिरहनुपर्छ होइन किनकि भिजा नसकिँदा चाहिँ तपाईँको उयो गर्न सक्दैन आइडी गर्न जानु सक्दैन किनकि भिजा नसकेको भने तपाईँले पैसा पे गरेर जानुपर्छ होइन त्यही भएर भन्छु कतिजनालाई होइन यस्तो तपाईँको साथीभाइहरू छ भने पनि तपाईँले प्लस सोधपुछ गरेर सोध्नु सक्नुहुन्छ लाइक कस्तो छ त्यो त होइन ओमानको कस्तो छ सोध्नु यो जग्गा कहाँ छ त्यो सोधेर मात्रै आउनु होला है त सो बाई